दर्शकगण नमस्कार। माउन्टेन टेलिभिजन एचडी को नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकै गर्दा कांग्रेसभित्रका विवादहरू एकपछि अर्को गर्दै बाहिर आइरहेका छन्। क्रियाशील विवादका कारण भदौ 16 गतेदेखि 19 गतेसम्म हुने भनेको केन्द्रीय महाधिवेशन तोकिएकोमा मितिमा नहुने लगभग निश्चित भइसकेको छ। क्रियाशील विवाद समाधानका लागि भनेर बनाइएको कार्यदलले पनि देशका 150 भन्दा बढी ठाउँका क्रियाशील विवादलाई यथावत नै राखेर प्रतिवेदन बुझाउनुले पनि के बुझिन्छ भने कांग्रेसभित्रको आन्तरिक द्वन्द्व निकै जटिल बन्दैछ। सांसद पद त्यागेर घुर्की लगाउनेदेखि केन्द्रीय कार्यालय सानेपामा आमरण अनसन बस्नेसम्मका कामहरू भएका छन्। कांग्रेसले समस्याको समाधान अझै निकाल्न सकेको छैन। अधिवेशन नेतृत्वको परिवर्तनको कुरा मात्र होइन, विचार र सिद्धान्त मन्थनका साथै त्यसलाई एउटा निष्कर्षमा पुर्याउन सक्ने नेतृत्वको छनौट पनि हो। आउने चुनावमा पार्टीलाई पहिलो बनाउन सक्ने आधार पनि तयार गर्नु हो। कांग्रेसलाई नयाँ नेतृत्व मात्रै होइन, देशलाई निकास दिने नयाँ योजना ल्याउनु पर्ने जिम्मेवारी पनि कांग्रेसमाथि थपिएको छ। नेताहरूको निहित स्वार्थलाई लिएर कांग्रेसभित्र भएका असहमतिले आज सिङ्गो पार्टी नै सङ्कटतर्फ डोर्याउँदैछ। अब कांग्रेसले सङ्कट मोचन कसरी गर्ला? वरिष्ठ नेता पौडेल पक्षले जिल्ला सभापतिहरूको भेला गरेर दिन खोजेको सन्देश के हो? वरिष्ठ नेता पौडेल पक्षले जिल्ला सभापतिको भेला गरिरहँदा काठमाडौँमा ती सभापतिहरू आइरहँदा र भर्चुअल मार्फत ती सभापतिहरूले सहभागिता जनाइरहँदाखेरि कांग्रेसको एकतालाई बलियो बनायो या कमजोर बनायो? महाधिवेशनको मिति सार्दैमा के अब कांग्रेसले विवादरहित महाधिवेशन गर्न सक्ला? आगामी महाधिवेशनपछि कांग्रेसमा आउने नेतृत्व र नयाँ नेतृत्वले लिने कार्यदिशा के हुन सक्छ? आज हामी यी विभिन्न विषयका र प्रश्नहरूका जवाब खोज्नेछौँ। आज हामीसँग नेपाली कांग्रेसका नेता, नेपाली कांग्रेस केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानका पहिलो कार्यकारी निर्देशक नेता मधु आचार्य हामीसँग माउन्टेन संवादमा हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। हार्दिक धन्यवाद। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनलाई लिएर यसको विषयमा देखिएको क्रियाशीलताको विवादलाई लिएर यहाँहरूले विगत 2 दिनदेखि काठमाडौँमा जिल्ला सभापतिहरूको भेला राख्नुभयो र उक्त सभापतिहरूको भेलामा भौतिक उपस्थिति 37 जना र भर्चुअल मार्फत 17 जनाको समर्थन थियो, सहभागिता थियो भनिरहनु भएको छ। त्यो बैठकले दिन खोजेको सन्देश के हो? वास्तवमा नेपाली कांग्रेसको महाधिवेशनको मिति नजिक आउँदै गर्दा भन्ने जुन तपाईले प्रसङ्ग राख्नुभयो, आजसम्म हामी 3 चोटि महाधिवेशनका मितिका नजिक आइसकेका रहेछौँ। एउटा त हाम्रो विधानले एउटा महाधिवेशनबाट निर्वाचित जुन कार्य समितिहरू हुन्छ त्यसको पदाधिकारी त्यसको कार्यकाल 4 वर्षको भनेर किटान गरेका छ। भनेपछि जब 4 वर्ष आउन लाग्यो भनेपछि महाधिवेशनको मिति अब नजिक आउन लाग्यो भन्ने कुराको एउटा मनोविज्ञान बन्छ। हामीले त्यसमा महाधिवेशन गरेनौँ। त्यस पछाडि 1 वर्ष म्याद थपियो। अब यो अचम्मको कुरा त के छ भन्दाखेरि केन्द्रीय कार्य समितिको पनि सर्वसम्मत बैठकले म्याद थप्या होइन, केन्द्रीय कार्य समितिको बहुमतको उपस्थितिले म्याद थप गरियो र त्यो म्याद 1 वर्ष थपिसके पछाडि त अब 1 वर्ष सकिने बेलामा चाहिँ त महाधिवेशन फेरि आयो अब मिति नजिक पुग्यौँ भन्ने पनि भयो। त्यो 5 वर्षमा पनि हामीले अधिवेशन गरेनौँ। त्यस पछाडि हामीले संविधानका पाना पल्टाएर संविधानको पानाको एक ठाउँमा भएको विशेष परिस्थिति मुलुकमा उब्जिएमा 6 महिनाभित्रमा थप 6 महिनाभित्रमा गर्न सकिने छ भनेर जुन व्यवस्था ल्याएको छ त्यतापट्टिको अभ्यासमा हामी लम्कियौँ। यसको मतलब फेरि त्यो 6 महिनाभित्र अधिवेशन हुने किसिमको मितिको कुराको मनोविज्ञानमा बस्यौँ। त्यो 3टै नभइसके पछाडि र त्यस पछाडि पनि फर्मल्ली नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले घोषणा गरेको कार्यतालिका पनि 4औं चोटि पनि नभएर 5औं पटकको पनि जब स्थगित भयो, अब हामी पनि बसेर छलफल गर्नुपर्ने, एउटा आफ्नो राय विचार नेतृत्वको बिचमा प्रकट गर्नुपर्ने, किनभने जिल्ला सभापतिको पनि त आफ्नो किसिमको तहको जिम्मेवारी हाम्रो पनि छ।
साँच्चै भन्नुहुन्छ भने त ग्रासरुटबाट दैनिक रूपमा साथीहरूले अधिवेशन कहिले हुन्छ दाई, कसरी हुन्छ, कुन विधिले हुन्छ, मतदाताको टुङ्गो कहिले लाग्दैछ, हैन, कुन चाहिँ मतलब प्रविधि प्रयोग गर्ने कुरा छ। अब यो लकडाउनको कुरो पनि चलि नै रहेछ, एकातर्फ बाढी पहिरोको नै अवस्था छ भनेपछि हुन्छ कसरी के भनेर चाहिँ दैनिक प्रश्नहरूको त हामीले झेल्नुपर्छ, हैन। त्यसको जवाफ हामीले दिनुपर्छ। हामीले त्यो फेरि जवाफ पाउने काँडा भन्दाखेरि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिबाटै हो। किन भन्दाखेरि हाम्रो माथिल्लो तह, चुरो तह भनेको केन्द्रीय कार्य समिति हो। त्यस कारण गर्दाखेरि अब हामी पनि बसेर छलफल गरेर केन्द्रीय कार्य समितिलाई पनि यो विषयमा चाहिँ मतलब अलि घचघच्याउने र यथार्थता चाहिँ सुझावहरू दिने कुरामा लाग्नुपर्छ भनेर वास्तवमा हामी आफ्नै सरसल्लाहले, आफ्नै निर्णयले, उपलब्ध हुने साथीहरू आफ्नै व्यवस्थापनमा हामी बस्यौँ, छलफल गऱ्यौँ र केही निष्कर्षहरू निकालेका छौँ। त्यो हामी चाहिँ मतलब अब मिडियाबाट त यसै पनि गइ नै रहेछ, नेतृत्वहरूलाई हामी लिखित रूपमा पनि उपलब्ध गराउँदैछौँ। त्यो निष्कर्ष सल्लाह सुझाव के छ? अब छलफलको विषय त मूलत हामी 4वटा विषयमा केन्द्रित पाएको थियौँ। एउटा क्रियाशील सदस्यताको विषयमा, दोस्रो 14औं महाधिवेशनको विषयमा, तेस्रो नेपाली काङ्ग्रेसको नेतृत्वमा यो बनेको सरकारको प्रभावकारिताको विषयमा, र चौथो चाहिँ अब हामीसँग सन्निकट रूपमा स्थानीय निर्वाचन, प्रदेश निर्वाचन, प्रतिनिधि सभा निर्वाचन, यो त 1.5 वर्षभित्रमा लगभग यो 3टै निर्वाचन हाम्रो सम्पन्न गर्नु छ, गर्दै जानु छ। त्यसमा नेपाली काङ्ग्रेस आफ्नो पार्टी सशक्त रूपले विजयी गराउनु छ। त्यसका लागि चाहिँ मतलब अब हामीले लिनपर्ने, अवलम्बन गर्नुपर्ने कुराहरू र पार्टीभित्रको व्यापक एकताका विषयहरूमा केन्द्रित भएर हामी छलफल गऱ्यौँ। अलि बढी चाहिँ त के भन्दा स्वाभाविक रूपले क्रियाशील सदस्यताको समस्याहरू धेरै ठाउँमा देखिएको र महाधिवेशन चाहिँ मतलब समयमा नहुँदाखेरि वैधतामाथि पनि प्रश्न उठ्ने खतरा पनि रहेका कारणले गर्दाखेरि अझ बढी समय चाहिँ यी 2टा विषयमा हामी केन्द्रित भएका थियौँ। तपाईँ आफै पनि काभ्रे जिल्लाको सभापति हुनुहुन्छ, त्यहाँबाट पनि तपाईँका क्रियाशीलहरू काठमाडौँ आयो होला। देशभरिबाट काठमाडौँ आइरहँदाखेरि जिल्लामा रहेका जिल्ला सभापतिहरूले क्रियाशील विवादलाई समाधान गर्न नसकेर केन्द्रसम्म पठाउनु पर्ने यो परिस्थिति काङ्ग्रेसमा कसरी सिर्जना भयो? वास्तवमा हामी सबैको जिज्ञासा त्यहाँ पनि त्यही नै थियो। यो व्यथितिका लागि संरक्षण गर्ने काम केन्द्रका पनि म सबै भन्दिनँ, केही नेताहरूबाट जुन ढङ्गबाट भएको छ त्यो रोक्नु पर्थ्यो केन्द्रले। तर त्यो प्रवृत्ति र चरित्रलाई चाहिँ मतलब उल्टो चाहिँ मतलब मलजल गर्ने काम भयो। त्यसले गर्दाखेरि अनियमितता र ज्यादती झन् झाङ्गियो। जस्तै तपाईँले काभ्रेकै कुरा गर्नुभयो, आजसम्म प्रतिनिधि सभा 1 त्यो अन्तर्गतको 1 क को पनि 1 ख को पनि जुन तल साथीहरूले भरेर पठाएको फारमहरू हो त्यो त जस्ता तस्तै ढड्डा त मतलब जिल्ला पार्टीमा आउनुपर्छ नि। जिल्ला पार्टीले त्यसमा चाहिँ फेरि मतलब के भने सिग्नेचर गरेर स्ट्याम्प लगाएर आफ्नो विधिहरू पुरा गरेर अनि पैसा सहित जुन केन्द्रमा बुझाउनु पर्छ त्यो आजका दिनसम्म पनि त्यहाँबाट आएकै छैन। हामीले त्यो काम गर्नै पाएका छैनौँ र एउटा प्रतिनिधि सभा क्षेत्रबाट नआएको कारणले गर्दा अर्को प्रतिनिधि सभा क्षेत्रबाट आएको पनि रोकिएर बसिराखेको अवस्था छ। जिल्लाले पठाउँदाखेरि त समग्र जिल्लाको एकैचोटि पठाउनु पर्यो, हैन? तपाईको अहिले पनि अब क्रियाशील सदस्यता पारदर्शी गरिया छैन। हाम्रो सबैभन्दा ठुलो कुरा नै के भन्दाखेरि यो क्रियाशील सदस्यताको जुन सफ्टवेयर प्रणालीबाट अहिले इन्ट्री भएको छ, हामीले सोचेको उहाँहरूले बताएको के हो त भन्दा यो भयो भने सबै पारदर्शी हुन्छ। सबैले आफ्नो सदस्यता आए नआएको, इन्ट्री भए नभएको भएको छैन भने मेरो छुट्याएर चाहिँ गर्नु पर्यो भनेर चाहिँ मतलब आफ्नो उजुरी गर्न, गुनासो गर्नको लागि पारदर्शी ढङ्गले पाउँछन्। त्यसैले यो तपाईँहरूले सधैँ पार्टीको वेबसाइटमा हेर्न पाउनुहुन्छ। त्यसमा हामीले यो विधि अवलम्बन गरेको हो भनेर भनियो। ल त्यसो भए त ठिक छ भनेर भनियो। तर अब अहिले तपाईँ गएर वेबसाइट खोल्नुहोस्, त्यहाँ देखिँदैन, राखिएको छैन। भनेपछि पारदर्शी काम भयो कि झन् अपारदर्शी भयो त। अब यहाँ त धेरै साथीहरू के छ भन्दाखेरि हामीले पठाएको गुनासो उजुरी सिधै माथि मागियो अनि सिधै माथिबाट हामी नै त्यसलाई इन्ट्री गरिदिन्छौँ भनियो। तर भयो कि भएन भन्ने कुराको हेर्न पाएको छैन भनेपछि यहाँ त वास्तवमा एउटा पार्टी सदस्यको आफ्नो चाहिँ मतलब सुसूचित हुने जुन अधिकार हो त्यो अधिकार पनि अहिले खोसिएको छ, वञ्चित गरिएको छ। यसरी
साथीहरूलाई अन्योलमा राखेर आफ्नो सदस्यताकै विषयमा चाहिँ मतलब चिन्ता लिनुपर्ने, तनावमा रहनुपर्ने अवस्थामा राख्नु पार्टी जीवनका लागि हेल्दी काम हुँदैन। तपाईँहरूले अघि नै एउटा प्रसङ्ग उठाउनु भयो, हामीले भने पनि थियौँ, पार्टी विधानमा पनि व्यवस्था छ। त्यो के छ त भन्दाखेरि यसलाई सार्वजनिक गरिसके पछाडि यसलाई सार्वजनिक गरिनुपर्छ, सबैले हेर्न पाउनुपर्छ। त्यो हेरिसके पछाडि उनीहरूले आफ्ना गुनासाहरू उजुरीहरू पहिला जिल्लामा आएर राख्न पाउनुपर्छ। र जिल्लामा विधानमा के व्यवस्था छ भन्दाखेरि जिल्ला स्तरीय क्रियाशील सदस्यता प्रारम्भिक छानबिन समिति रहनेछ। त्यो समितिमा जिल्ला सभापति र 2 जना सचिव, 3 जनाको त्यो समिति रहन्छ। त्यो समितिले सबै त्यो छानबिन गर्छन् हैन, र त्यसको निर्णय आफूले दिन सक्ने निर्णय त्यही नै दिन्छन्। एकदमै जटिल निर्णय दिन नसक्ने भयो भने मात्रै उनीहरूले केन्द्रीय छानबिन समितिमा पठाउँछन्, र अथवा त्यो समितिले गरेको निर्णयमाथि कसैलाई चित्त बुझेन भने उहाँहरूले उजुरी गर्न चाहिँ फेरि केन्द्रीय छानबिन समितिमा जान पाउनुहुन्छ। त्यसमा पहिलो कुरा त जिल्लालाई त्यो अधिकारै दिएन, योचोटि खोसियो। जिल्लालाई त्यो छानबिन गर्ने समितिलाई निर्णय गरेर पठाउने भन्ने अधिकार नै खोसियो, त्यो अधिकारै दिएन, त्यो गर्नै पाएन उसले। हाम्रो टेबलमा हामीले त्यो हेर्नै पाएनौँ। वास्तविक भन्दाखेरि पहिला त जिल्लाको त्यो छानबिन समितिले काम गर्न पाएको भए जिल्लाभित्रका वडा तहका साथीहरू चिन्ने, जान्ने, त्यहाँका साथीहरूलाई चाहिँ मतलब के हो सत्य तथ्यहरू सूचना लिने अथवा बोलाएर संवाद गराउने, छलफल गराउने, निष्कर्ष निकालिदिने त त्यही समितिले गर्थ्यो नि। म त भन्छु 95% भन्दा बढी समस्या त्यही समाधान हुन्थ्यो। मुस्किलले समाधान नभएका 5% अझ त्योभन्दा नि कम केन्द्रमा आउँथ्यो होला, र केन्द्रीय चाहिँ मतलब छानबिन समितिले त्यसलाई हेर्न पनि सजिलो हुन्थ्यो, त्यसलाई निर्णय दिन पनि सजिलो हुन्थ्यो, एउटा मापदण्डमा उभिएर काम गर्न सजिलो हुन्थ्यो। अहिले त उहाँहरू नै बोझमा पर्नुभयो, उहाँहरू नै मतलब पहिरोले किचिया जस्तो हुनुभयो। के भन्नुहुन्छ, 5000 भन्दा बढी चाहिँ मतलब गुनासोहरू उजुरिएर आए, के गर्ने भन्नुहुन्छ। सिधै किन माग्या त केन्द्रमा? त्यो पाइन्छ त्यसो गर्नलाई? त्यसकारण गलत विधिबाट गरे हुनाले अहिले गलत अवस्थामा चाहिँ मतलब क्रियाशील सदस्यको अवस्था पुगेको छ। देश विकेन्द्रीकरणतिर जाने तर पार्टीहरू चाहिँ केन्द्रीकृत हुने, अझै शक्तिहरू केन्द्रमा सञ्चित गर्ने किसिमको यो प्रवृत्ति चलिरहँदा तपाईँहरूले हिजो 2 दिन पौडेल निकट, वरिष्ठ नेता पौडेल निकट सभापतिहरूको बैठकबाट के अब यसको विकल्प दिनुभएको छ? अब आगामी महाधिवेशन समयमै सम्पन्न गर्नका लागि सबभन्दा ठुलो विवाद नै क्रियाशीलको विवाद छ। हामीले यति प्रष्टसँग चाहिँ मतलब विकल्पहरू सहितका सुझावहरू दिएका छौँ कि मलाई लाग्छ हामी सभापति हुनुको कर्तव्य निर्वाह गरेका छौँ। त्यो विकल्प म तपाईँलाई बताइदियो। विकल्प 1, महाधिवेशन नियमित गर्न सकिन्छ, नियमित महाधिवेशन गरौँ। तर नियमित महाधिवेशन गर्नुभन्दा अगाडि क्रियाशील सदस्यताको विषयलाई हतार भयो, अब समय छैन, अब टाइम छैन, अब त म त नटुङ्गे भएन भन्ने हिसाबले गोलमालमा चाहिँ मतलब क्रियाशील सदस्य विषय टुङ्ग्याउन पाइँदैन। यसलाई पारदर्शी गर्नै पर्छ, यसलाई वेबसाइटमा राख्नै पर्छ। गाउँका साथीहरूले आफ्नो नाम भए नभएको हेर्न पाउनुपर्छ। आफूले जुन विधि प्रक्रियाबाट चाहिँ फर्म भरेर पैसा बुझाएर सबै विधि प्रक्रियाबाट चाहिँ पठाएका छन् त्यो सबै उसले हेर्न पाउनुपर्छ। 6, ऊ खुसी भएर अधिवेशनको तयारीमा लाग्छ। छैन भने मैले त यो सबै बुझाएको थिएँ, यो त मेरो रहेन छ, यो त मेरो पाउनु पर्यो भने उसले आफ्नो गुनासो राख्नु पाउनुपर्छ, र त्यो गुनासोलाई सम्बोधन पनि गरिनुपर्छ। बरु हामीले के भनेको छ भने फास्ट ट्र्याकमा गरौँ, धेरै दिन हामीलाई चाहिँदैन, थोरै दिनमा गरौँ। हामी रातारात बसेर काम गर्न तयार छौँ, र वडाका साथीहरूले पनि रातारात बसेर हेरेर चाहिँ तपाईँहरूको चाहिँ मतलब जानकारी सूचना दिइहाल्नुहोस् भनेर भन्छौँ है। मुख्य कुरा महाधिवेशन भनेको प्राविधिक विषय मात्रै होइन, महाधिवेशन भनेको यसका सदस्यको लागि महोत्सव पनि हो। यो खुसियालीको चाहिँ मतलब महोत्सव पनि हुनुपर्छ, मान्छेले उत्साह लिन सक्नुपर्छ। त्यसकारण ऊ कमसेकम मैले सबै हिसाबले म अधिवेशन सहभागी हुन पाएँ, म यो पार्टीको यो विधि प्रक्रिया जे पार्टीले तय गरेको छ त्यो भित्रबाट म छिरेर क्रियाशील सदस्यता मैले प्राप्त गरेँ। त्यसमा म काङ्ग्रेसको क्रियाशील सदस्य हुँ। बिचरा जिन्दगीमा केही पाउनु छैन। हेर्नुहोस्, मन्त्री प्रधानमन्त्री कतिजना बन्छन्, सांसद कतिजना बन्छन्, पालिका या नगरका चाहिँ अध्यक्ष मेयर कति बन्छन्, वडा अध्यक्ष नै कतिजनाले पाउँछन्, वडा सदस्य नै कतिजनाले पाउँछन्। भन्छ धेरै ठुलो सङ्ख्याले त के भन्दा पार्टीको म सदस्य हुँ भन्ने एउटा गौरव पाउँदैन हो। भन्छ त्यसमा पनि उमाथि अन्याय भयो भने महाधिवेशनले पार्टीलाई बलियो बनाउनुको सट्टा कमजोर बनाउँछ। त्यसकारण गर्दाखेरि
यो भने सबैको चासो चिन्ताको विषय मलाई लाग्छ केन्द्रीय कार्य समिति सबैको पनि यो चासो चिन्ता पक्कै छ हुनुपर्छ। त्यसले गर्दाखेरि उहाँहरू पनि के गर्दा हुन्छ कसो गर्दा हुन्छ भनेर चाहिँ मतलब लागिराख्नु भएको पनि देखाएको छ। तर निष्कर्ष निर्णय चाहिँ के त भन्दा अहिलेसम्म आएको स्थिति चाहिँ मतलब उत्साहजनक छैन। त्यस कारण यसलाई सार्वजनिक गर्नुपर्छ नम्बर 1। नम्बर 2 त्यसमाथि चाहिँ मतलब आफ्ना गुनासाहरू छन् भने गुनासो राख्ने कम्प्लेन गर्नलाई ठाउँ दिनुपर्छ। नम्बर 3 केन्द्रले बनाएको मापदण्डका आधारमा त्यसको चाहिँ मतलब छिनोफानो हुनुपर्छ। तपाईँ र मेरो व्यक्तिगत रूपले इच्छा आकाङ्क्षालाई हेर्ने होइन। पार्टी त एउटा विधिले चल्ने हो, मापदण्डले चल्ने हो। फेरि मापदण्ड के भन्दा केन्द्रीय कार्य समिति लामो बैठकबाट चाहिँ निश्चित मापदण्डहरू उहाँहरूले बनाउनु भएको छ होइन। त्यही मापदण्ड अनुसार चलेर चाहिँ क्रियाशील सदस्यता टुङ्ग्याउनुपर्छ अनि मात्रै अधिवेशनको विषय अगाडि बढ्छ। यसलाई हामी फास्ट ट्र्याकमा गर्न सक्छौँ, फास्ट ट्र्याकमा गरेर अधिवेशनमा जाउँ। होइन अब यो विषय चाहिँ अहिले तत्काल टुङ्गिन सक्ने देखिएन, किनभने धेरैतिरको धेरै समस्याहरू यसमा देखिएका छन्। अब हामीलाई अधिवेशन चाहिँ चाँडै सक्नु पनि पर्ने अवस्था छ। हामी संवैधानिक रूपबाट पनि 5 वर्ष 6 महिनाभन्दा हामी उता जान सक्ने अवस्था छैन भने हाम्रो विधानमा एउटा व्यवस्था छ कि हामी विशेष महाधिवेशनमा जान सक्छौँ। त्यो भलै सबैको एकदमै रुचिको खुसीको विषय होइन होइन, त्यो रहरको कुरो पनि होइन, तर बाध्यताको कुरो। यदि पार्टीको वैधता बचाउनु पनि पर्यो, यता नियमित अधिवेशन गरेर जाने कुरालाई क्रियाशील सदस्यताको विषयको चाहिँ मतलब एउटा खुसीका साथ सन्तुष्टिका साथ साथीहरूले वरण गर्ने अवस्थाको यदि त्यो काम कर्म सकिँदैन भने विशेष महाधिवेशन जाउँ। विशेष महाधिवेशनमा चाहिँ अघिल्लो महाधिवेशनका प्रतिनिधिहरूले नै भाग लिने भन्ने व्यवस्था छ। 13औं महाधिवेशनमा भएका क्रियाशीलहरूले नै विशेष महाधिवेशनमा सहभागी हुन पाउने। क्रियाशील पनि परेन। विशेष महाधिवेशन भनेको त 13औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले होइन मतदानबाट केन्द्रीय कार्य समितिको निर्माण गर्न सक्नुहुन्छ। होइन पार्टीले प्रदेशको पनि गरौँ यही मार्फतबाट भनेर निर्णय गर्यो केन्द्रीय समितिले भने प्रदेशको पनि गर्न सकिन्छ। त्यसो त तपाईँहरूको पार्टीमा अरू पार्टीहरूबाट पनि त नेताहरू कार्यकर्ताहरू जोडिनु भएको छ तल्लो लेभलसम्म, उनीहरूलाई कसरी व्यवस्थापन गर्नु? होइन त्यसमा त मैले तपाईँलाई मैले भने नि उहाँहरू सबैको पनि भावना समेटेर उहाँहरू सबैको पनि सहभागिता जोडेर गर्ने पहिलो प्रायोरिटी। तर त्यो भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि हुलमुलमा होइन त्यो भिडभाडमा धकेलमा अनि अरू धेरै साथीहरूमाथि अन्याय पारेर अनि चाहिँ मतलब गरिहाल्ने भन्ने कुराले गर्दाखेरि त अरू साथी आउनुभयो भने खुसी चाहिँ हौला, अनि आफैसँग चाहिँ मतलब 10औं 20औं वर्षदेखि योगदान गरेका रगत पसिना भिजाएका साथीहरू चाहिँ मतलब पाखा लगाइदिउँ सिद्ध्याइदिउँ भने त्यसले पनि त सङ्गठनलाई राम्रो गर्दैन। त्यस कारण यदि कमसेकम त्यसरी सबैलाई समेटेर गर्न सक्ने वातावरण बन्दैन भने मैले भन्नु खोजेको के भने प्रिय होइन अप्रिय हो। तर एउटा संक्षेप कुरा के भन्दाखेरि पार्टीको वैधानिकता सबैभन्दा जरुरी हो नि त। फेरि साथीहरूको बिचमा छलफल पनि भयो। हिजो पञ्चायत कालभरि हामी प्रणयका बन्यौँ रे, प्रतिबन्धित नेपाली काङ्ग्रेस। अनि अहिले चाहिँ मतलब हामी चाहिँ मतलब आफैले जारी गरेका संविधान, यो संविधान त हामी आफैले जारी गरेका हौँ, नेपाली काङ्ग्रेसकै नेतृत्वमै चाहिँ मतलब जारी भएको हो। यो धाराहरू सबै कुरा त हाम्रो सबै सभापतिमा लेखिया कुराहरू हुन् भनेपछि त्यो सबै हुँदाहुँदै पनि हामी चाहिँ अनेकामा रूपान्तर भयो भने के हुन्छ? अनेका भनेको अवैधानिक नेपाली काङ्ग्रेस, यो प्रिय हुँदैन। त्यसकारण गर्दाखेरि विशेष महाधिवेशन एउटा अड्को पड्को तेलको धुप बराबरको समाधान मात्रै हो भन्ने हो। उहाँहरूले अर्को एउटा विकल्प पनि त अगाडि सार्नु भएको छ कि विधानमै टेकेर 50,000 जरिवाना तिरेर फेरि यो अहिले भएकोलाई अलिकति समय लम्ब्याएर पछि अर्को कुनै अनुकूल समयमा वा मङ्सिरमा महाधिवेशन गर्ने कुरा पनि बाहिर आइरहेको छ नि। त्यो चाहिँ राजाजी यस्तो मलाई दुईटा हिसाबले नै त्यो उपयुक्त बाटो होइन भन्ने लाग्छ है, त्यो जोखिमपूर्ण बाटो हो भन्ने लाग्छ। एउटा त राजनीति नैतिकताको विषय पनि हो होइन। यत्रो जिउँदो जाग्दो इतिहास बनेको नेपाली काङ्ग्रेस पार्टी होइन, संसारमा सायद कमै पार्टी होला नि जसले मुलुकका 3टा महान आन्दोलनको नेतृत्व गर्यो होइन। त्यो पार्टी फेरि त्यो पार्टीको जन्मिँदैदेखिको दर्शनमा कहीँ कहिले फेर नआएको भनेको के हो त भन्दाखेरि लोकतन्त्रप्रतिको निष्ठा हो होइन। हुन्छ नि सबैको एउटा व्यक्तित्व हुन्छ नि, पर्सनालिटी नि। काङ्ग्रेस पर्सनालिटी के हो भन्दाखेरि डेमोक्रेट हुनु काङ्ग्रेस पर्सनालिटी हो है। भने त्यो पार्टीले मैले अधिवेशन समयमा गर्न सकिनँ,
4 वर्ष मेरो विधान गर्नुभएको थियो, त्यो नि सकिनँ। 1 वर्ष थपेँ, त्यो नि सकिनँ। 6 महिना अर्को नि हेरेँ, त्यो नि सकिनँ। मैले 50,000 रुपियाँ बुझाउन आएँ, मलाई 6 महिना थप्देऊ न भनेर भन्न जानु नैतिक हिसाबले पनि जायज कुरो होइन। अर्को कुरो पनि म तपाईँलाई भन्छु, ल निर्वाचन आयोगले त्यसलाई मान्दैन अरे। निर्वाचन आयोग भन्दा पनि संविधानको व्याख्या गर्ने कुरा त अदालतले गर्ने हो। तब यो विषय त अदालतमा जान्छ। अदालतले तिमीलाई 5 वर्ष 6 महिनाभन्दा पछाडि पनि जरिवाना तिरे हुन्छ भनेर कानुन बनाउने अधिकार तिमीलाई कहाँ छ? संविधानले 5 वर्ष 6 महिना पछाडिको त काहीँ छुट्टै लेखेको छैन। त्यसले गर्दा तिमीले यो चाहिँ मतलब 50,000 कति पैसा ल्याएको थियो, त्यो पैसा लिएको कुरो पनि अवैध हुन्छ र यो तिमीले दिएको फैसला अवैध छ भनेर भनिदियो भने अन्तिम व्याख्या त अदालत हो नि। त्यो बेला पनि फेरि हामी त अवैधानिक काङ्ग्रेसै बन्छौँ नि। त्यसैले यो जोखिमको बाटो, यो बाटोमा जानुहुन्न। 7 साल 46 साल 62-63 को जनआन्दोलनको नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेस पछिल्लो समयमा देखाउँदा बीपीका विचार आदर्श र सिद्धान्तलाई बजाउने, तर व्यवहारिक पक्षमा बीपीका विचार आदर्श र सिद्धान्त निष्ठाभन्दा पर रहेर काम गर्ने यो किसिमको काङ्ग्रेसमा मौलाएको कुसंस्कृतिको जड केलाई मान्नुहुन्छ? अनि एउटा कुरा त तपाईँले ठिकै भन्नुभयो। वास्तवमा बीपीको नाम अहिले पनि उहाँकै भजाइराख्नु पर्ने बाध्यता त्यति प्रिय वस्तु होइन। किनभने यो बिचमा पनि त हामीले धेरै पटक सरकारमा रह्यौँ, हाम्रै प्रधानमन्त्री पनि धेरैजना भइसक्नुभयो। त्यसकारण अब बीपीको भन्दा अझ पछाडिका चाहिँ मतलब प्रधानमन्त्रीको नाम झन् बढी चाहिँ मतलब प्रयोग गर्न सक्ने, त्यसलाई चाहिँ मतलब गरेका सकारात्मक कुराहरूलाई व्यापक प्रचार प्रसार लान सक्ने त्यो गौरव हामीले प्राप्ति गर्न पर्ने हो। तर यसको मतलब फेरि यो बिचमा केही पनि भएको छैन, गरेका छैन भन्ने पनि होइन। तर पनि अझ मूलभूत चाहिँ मतलब त्यो दिशाबोधै गर्ने हिसाबले युगमै परिवर्तनको चाहिँ मतलब आभास दिने हिसाबले चाहिँ जो बीपीले गर्नुभयो त्यो पछिल्लो चरणमा हुन सकेन भन्ने किसिमको चाहिँ हाम्रो पनि विश्लेषण छ। खास गरी 46 साल यतापट्टि आएर हामी अलि वैचारिक रूपले चाहिँ मतलब डिरेल भयौँ कि भन्ने कुराको आत्मसमीक्षा हुन आवश्यक छ। किनभने हाम्रो मूल दर्शन भनेको त लोकतान्त्रिक समाजवादै हो, जसलाई हामी पहिला प्रजातान्त्रिक समाजवाद भन्थ्यौँ, डेमोक्रेटिक सोसलिजम नै हो हैन। र हामीले जे परिवर्तनका मतलब बाटोहरू चाहिँ समात्ने हो, निकाल्ने हो, योजना बनाउने, कार्यक्रम बनाउने, बजेट विनियोजन गर्ने, प्राथमिकता निर्धारण गर्ने, यी सबै कुराहरू चाहिँ मतलब लोकतान्त्रिक समाजवादी दर्शनमै आधारित भएर हुनु पर्थ्यो। तर यो बिचमा हामी अलि काहीँ कतै चाहिँ मतलब चुक्यौँ अथवा अलिकता ढिलो अथवा के भन्छ त्यसलाई त्यही स्पिड क्याच गर्न सकेनौँ कि भन्ने किसिमको चाहिँ हामीलाई पनि बोध भएको छ। तर अर्को एउटा खुसी र मतलब अहिले उत्साहको पाटो चाहिँ म के देख्छु भने काङ्ग्रेसभित्र अब एउटा पङ्क्ति हैन, एउटा ठुलो तागत शक्ति सशक्त रूपबाट अब अहिले जाग्दैछ, सङ्गठित हुँदैछ, अगाडि बढ्दैछ कि अब हिजोका विगतका कमी कमजोरीहरूबाट पाठ सिकेर अब डेमोक्रेटिक सोसलिस्ट काङ्ग्रेसलाई बनाएर हैन र त्यही आदर्श अनुसारको बाटोमा जानको लागि अब नीति कार्यक्रम सबै हिसाबले चाहिँ चनाको हुनुपर्छ, त्यसमा गृह कार्य गर्नुपर्छ, बढ्नुपर्छ भन्ने पुस्ता चाहिँ दरुड रूपबाट अगाडि आइरहेको छ, प्रकटित छ। तपाईँले यसो भनिरहँदा पनि नि बीपीको विचारबाट लोकतान्त्रिक समाजवाद भनिरहँदाखेरि पनि अहिलेको भर्खरैको सरकारलाई हेर्ने हो भने पनि गठबन्धनको सरकार छ, कम्युनिस्टहरूको टेकोमा अड्डिएर बनेको एउटा सरकार छ। कतातिर तालमेल मिल्छ भन्नुहोस् त? नीति एकातिर, तपाईँहरूको कार्यशैली एकातिर? होइन, यस्तो छ, सरकार फर्मेसन हुने र पार्टीले आफ्नो मूल कार्यदिशा नछोड्ने भन्ने कुरा चाहिँ अलिक फरक हो। किन भन्नुहुन्छ भने अब यो म्याथमेटिकल कुराहरू पनि हुन्छ। हामीले संसदीय प्रणाली जो अपनाएका छौँ, संसदीय प्रणालीमा सांसदको सङ्ख्या गन्तीका कुरा, टाउको गन्तीका कुराको पनि आफ्नै भ्यालु छ, महत्त्व छ। अब अहिले हामी गत आम निर्वाचनको परिणामका हिसाबले त हामी धेरै कमजोर अवस्थामा नै थियौँ हैन। र वास्तवमा भन्नुहुन्छ भने अहिले हामी सत्तामा पुगिन्छ अथवा सत्ताका आकाङ्क्षा राख्नुपर्छ भन्नेमा बिल्कुलै कोही पनि थिएनौँ। तपाईँ आफै निर्वाचन लड्नु भएको मान्छे, गत निर्वाचनमा प्रतिपक्ष बलियो भएर काङ्ग्रेसले चुनाव हारेको कि काङ्ग्रेसका आफ्ना कमी कमजोरीको कारण पनि काङ्ग्रेसले चुनाव हारेको? दुईटै कुरा हो। एउटा त प्रतिपक्ष बलियो भएकै कारणले गर्दाखेरि पनि हारिया हो। किन भन्नुहुन्छ भने
नेपालको राजनीतिमा अझ भन्नु समकालीन त्यतिखेरको राजनीतिमा तीनटा पार्टीहरू लगभग उस्तै पावरका शक्तिका भनेर मानिन्थ्यो हैन। नेपाली काङ्ग्रेस भयो, नेकपा माओवादी केन्द्र भयो, नेकपा एमाले भयो हैन। अब तीनटा चाहिँ मतलब लगभग उस्तै चाहिँ शक्ति भएकामा दुईटा पहलमान एकातिर मिलेर एउटालाई हिर्काउन थाल्यो भने त्यो एउटा पछारिने हैन, त्यो चाहिँ हार्ने कुरोहरूको जो स्वाभाविक पनि हो, नेचुरल डिफिट पनि अवस्था थियो। अब त्यो उहाँहरू दुईटा मिल्न दिने परिस्थितिलाई हामी के भयौँ, किन हामी होस्लाङ्गे भएर बस्यौँ या त्यो गर्न सकेनौँ, त्यसको छुट्टै कुराहरू होलान्। तर उहाँहरू दुईटा ठुलो पार्टीहरू मिलिसकेपछि र दुईटाका मतदाताहरू मिलिसकेपछि एउटाको मतदाताको मतले मात्रै चुनाव जित्ने अवस्था थिएन। अब त्यो परिस्थितिमा पुग्नको लागि राजनीति कसरी विकसित भयो अथवा हामीले कहाँ ध्यान पुर्याउन सकेनौँ, हामी कति सचेत हुन सकेनौँ हैन। र यो पोलिटिक्समा अङ्कगणितीय विषय चुनावको चाहिँ मतलब मत र मतसङ्ख्याको विषयका कुरालाई पनि ध्यानमा राखेर कसरी चल्नुपर्छ भन्ने कुरामा किन होस पुगेन भन्ने कुरामा चाहिँ विवेचना गर्न सकिन्छ। त्यो चाहिँ पार्टीबाट कमजोरी भएको छ हैन। नत्र भने दुईटा पार्टी मिलिसकेको अवस्थामा परिणाम हाम्रो अनुकूलमा आउने कुरा चाहिँ थिएन। पछिल्लो समयमा सरकारको नेतृत्व गरिरहनुभएका पार्टी सभापति शेरबहादुर देउवा गठबन्धनको नेतृत्व गर्दै सरकारमा हुनुहुन्छ। यो समयमा कोरोना महामारीको यो विकराल अवस्था छ, जनतालाई खोप पुर्याउनु पर्ने आफ्नो ठाउँमा छ, त्यस्तै बाढी पीडितलाई राहत दिनुपर्ने, पुनर्स्थापना दिनुपर्ने जिम्मेवारी पनि सरकारसँग छ। यो अवस्थामा सरकारलाई सहयोग गर्नुपर्ने ठाउँमा र विचारका दृष्टिकोणले वा आफ्नो मेन पावर पनि दिएर सहयोग गर्नुपर्ने ठाउँमा वरिष्ठ नेता पौड्यालले अहिलेको सरकारको विरुद्धमा आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्न सुरु गर्नुभएको छ। यसले पार्टी सभापतिलाई बलियो बनाउँछ कि कमजोर बनाउँछ? खोइ अब तपाईँले कहाँ सुन्नुभयो या भेट्नुभयो हैन, वरिष्ठ नेता रामचन्द्र पौडेलले यो सरकारलाई नै असहयोग हुने गरी अथवा एकदमै हैन। वास्तवमा अहिले पनि हामी खोपको विषयमा सरकारले जुन अग्रसरता लिइरहेछ, जे प्रतिबद्धता गरेछ, त्यो अनुसार सरकार अझै लागोस्, सफल होस्, सफल हुने लक्षण पनि छ हैन। हामी पूर्ण रूपले सरकारलाई साथ दिन तयार छौँ र हाम्रो छलफलमा पनि कुरा भयो कि वास्तवमा यो खोपै नलागेका कारणले गर्दाखेरि विद्यार्थीहरू परीक्षाबाटै वञ्चित हुने, उहाँहरूको एकाडेमिक इयर नै लुज हुँदै जाने जुन चाहिँ मतलब गलत स्थिति हामी कहाँ बनिएको छ। त्यसमा बरु के त भन्दाखेरि अब खोपको प्रायोरिटी विद्यार्थीहरूलाई दिउँ। शिक्षकहरूलाई हामीले पहिले दिइसक्यौँ, शिक्षकहरूलाई लगभग खोप लगाइसक्नु भएको छ, छैन बाँकी कोही हुनुहुन्छ भने लगाइदिउँ, विद्यार्थीहरू पनि सबैलाई लगाउँ। र त्यो भए पछाडि कमसेकम त्यो जेनेरेसनको चाहिँ 1 वर्ष लुज हुनु भनेको त हेर्नुहोस् एउटा मुलुकको जीवनका हिसाबले भन्यो भने धेरै ठुलो क्षति हो। त्यस कारण त्यसमा सरकारको ध्यान जानुपर्छ भनेर हामीले बोलिसकेका छौँ हैन। बाढी पहिरोको लागि पनि यो गम्भीर रूपले लिउँ है। जस्तै मेलम्ची, हेलम्बु मेलम्चीकै अवस्था हेरौँ हामीले हैन। कुनै पनि ठुल्ठुला परियोजनाहरू बनाउँदा अथवा त्यसलाई चाहिँ अगाडि बढाउँदाखेरि कति कुरामा ध्यान दिनुपर्छ। म त एउटा चाहिँ मतलब इन्जिनियरिङ ब्याकग्राउन्डबाट पनि आएको हैन, भएको हुनाले त्यसको चाहिँ कति स्टडीहरू गरेर हामी निष्कर्षमा पुग्नुपर्छ हैन। हचुवाका भरमा गर्दा कति ठुलो क्षति हुनसक्छ हैन। र भोलि सम्भावित त्यहाँका अप्ठ्याराहरूलाई चाहिँ पहिल्यैदेखि चाहिँ मतलब नागरिकहरूलाई चाहिँ सुसूचित गर्ने, प्रिकसन गर्ने कुराहरूमा चाहिँ मतलब राज्य अगाडि आउनुपर्छ भन्ने कुरामा अलि बढी ध्यान दिउँ र त्यहाँका जनताहरूको समस्या समाधान गर्नको लागि गम्भीरतापूर्वक लागौँ। किनभने हजारौँ परिवारहरू चाहिँ विस्थापित भएर बसेको अवस्था भने ख्यालको कुरा होइन। घर सबैको बिजोग छ, पुरा चाहिँ मतलब पुलहरू, झोलुङ्गे पुलहरू सबै चाहिँ सखा भएको स्थापित छ। जहाँ 15 मिनटमा चाहिँ मतलब मान्छेको चाहिँ ओरोदोरो हुने, कनेक्ट हुनेमा अब अहिले 8 घन्टा हिँड्दा पनि नपुगिने अवस्थामा छ, स्थानीय साथीहरू बताउनुहुन्छ। त्यसैले यसका तर्फ पनि ध्यान दिने। जस्तै भूमि आयोगकै विषयमा पनि हामीले सल्लाह कुराकानीहरू भयो, किन भूमिसँग सम्बन्धित नेपालमा समस्या छन्, सुकुम्बासीसँग सम्बन्धित समस्या नेपालमा छन्। त्यसकारण यसलाई समाधान गर्न चाहिँ के भन्दाखेरि राजनीतिक रूपले, जागिरे रूपले अनि नाराका रूपले हैन समाधान खोज्दैन, रियल समस्याको गहिराइमा पुगेर त्यो समस्या समाधान गर्ने चाहिँ मतलब ठोस चाहिँ मतलब योजनाका साथ त्यसलाई फेरि हामी चाहिँ मतलब प्रयोगमा ल्याउनुपर्छ।
त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि बोलेका छौँ। त्यसैले सरकारलाई तपाईँले अघि भन्नु नि, सरकारलाई हामी ल स्वयंसेवकको रूपमा चाहिँ पार्टीका साथीहरूले यो सहयोगमा उत्रिनु पर्यो भनेर यो सरकारले अपिल गरोस्। हामी नेपाली काङ्ग्रेस सबै साथीहरू चाहिँ मतलब स्वयंसेवीका रूपमा चाहिँ मतलब दिएको जिम्मेवारीमा उत्रिन तयार छौँ। पार्टीको पदे जिम्मेवारी लिएर बस्नु भएको छ, त्यो त यहाँहरूले स्वत गर्नु पनि पर्छ। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने यहाँहरूको पौडेलपछिको भेला जसमा 38 जनाको भौतिक उपस्थिति र 17 जनाको भर्चुअल सहमति जुन देखिन्छ, यसले के एउटा बाहिर मेसेज चाहिँ के गइरहेको छ भने तपाईँहरूले आफ्नो एउटा सल्लाह सुझाव दिने कुरा आफ्नो तरिकाले सार्वजनिक पनि गर्नुहोला, तर बाहिर मेसेज चाहिँ के गएको छ भने अधिकतम जिल्ला सभापतिहरू यहाँहरूको साथमा हुनुहुन्छ, पौडेलको साथमा हुनुहुन्छ। त्यो कारणले गर्दा यो जानी नजानी एउटा शक्ति प्रदर्शन पनि हो आगामी महाधिवेशनलाई भनेर बुझ्ने गरिन्छ। यसलाई यहाँले कसरी लिनुहुन्छ? अब त्यो चाहिँ बिल्कुल होइन, हामीले चाहेको त्यो होइन। फेरि म तपाईँलाई प्रष्टसँग भन्नु, अहिले हामी राजनीतिको एउटा विशेष परिस्थितिका बिचमा छौँ र फास्ट ट्र्याक अधिवेशन गर्छौँ भने पनि सबैलाई समेटेर गर्ने किसिमको अधिवेशनमा जाउँ। मैले तपाईँलाई भनिहालेँ, कसैले न्याय फिल गर्ने कसैले अन्याय फिल गर्ने गरी अधिवेशन जानु हुँदैन है। मलाई लाग्छ नेताहरू यो विषयमा कन्भिन्स हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मतलब समय कसरी गर्ने, बरु कति सार्ने कि के गर्ने भन्ने कुरा पनि होमवर्क चलिरहेछ भन्ने कुरा सुनिरहेको छु। कसैले 3 महिनाको कुरा गर्नुभएको छ, कसैले के कुरा गर्नुभएको छ। तर यसको मतलब चाहिँ के भन्दाखेरि मेजर चिज भने चाहिँ क्रियाशील सदस्यताको चाहिँ राम्रोसँग छानबिन हुनुपर्छ, पारदर्शी छानबिन हुनुपर्छ भन्ने नै कुरा हो। होइन त्यो गरेर एउटा विशेष महाधिवेशनमा जाने हो भने पनि त्यसले एउटा विशेष चाहिँ मतलब सहमति पनि बनाएर जाउँ न। ल यो किसिमको चाहिँ मतलब भने अब हामी मुलुकमा हिजो नेकपा सरकारले जनतालाई जुन किसिमको निराश बनायो हैन, सारा जनताले यत्रो भरोसा विश्वासका साथ चाहिँ मतलब यो 5 वर्षसम्म चाहिँ यो स्थिर सरकार बन्छ। यसले चाहिँ मतलब नारा पनि थियो नि उहाँहरू त के सुखी नेपाली समृद्ध नेपाल भनेपछि यो त उहाँहरूले बनाउनुहुन्छ हैन। सारा रेल र चाहिँ मतलब पानी जहाजका कुराहरू पनि आएका थिए हैन। अब 5 वर्षसम्म ढुक्क देउँदै यो सबै उनीहरूले त सफल गर्छन्। घर घरमा चाहिँ मतलब त्यो ग्यासको अब पाइप पनि पुग्छ भन्ने जनताको अपेक्षा विश्वासले दिया हो नि त त्यो। तर आखिर न उहाँहरूले बोलेका नारा अनुसार केही काम हुन सक्यो, न पार्टीको एकता समेत पनि बचाउन सक्नुभयो। हामी चाहिँ मतलब चुनावको बेला उहाँहरूले के भन्नु, एउटा समान घोषणापत्र निकालेर हामी एकदम चाहिँ सिटहरू चाहिँ मिलाएर आएका छौँ र भोलि हामी पार्टी एकीकरण पनि गर्छौँ र त्यो एकीकरण पार्टीले चाहिँ मतलब यो मुलुकलाई समृद्ध बनाउँछ भनेर चाहिँ सपना दिनुभयो। त्यो सबै जुन चाहिँ उहाँहरूले धुजा बनाइदिनु भयो, त्यो पानी फेरिदिनु भयो हैन। भनेपछि त्यो अवस्थामा अहिले हामीले हुन त अहिले त यो त खालि निर्वाचनमा जानको लागि एउटा विशेष परिस्थितिले निर्माण भएको सरकार मात्रै हो। यसले ठुलो काम गर्न सक्छ, गर्नुपर्छ भनेर म दाबी पनि गर्दिनँ हैन। यसले चाहिँ भोलि बिस्तार स्थानीय निर्वाचन, प्रदेश निर्वाचन, प्रदेश सभा निर्वाचन गरेर फेरि जनताका प्रतिनिधिहरू आएर अनि एउटा नयाँ यात्रा चाहिँ तय गर्ने कुरामै यसको योगदान हुने हो। त्यसकारण हामी धेरै ठुलो जिम्मेवारीका बिचमा छौँ। त्यसकारण त्यो महाधिवेशन पनि एकताको महाधिवेशन गरौँ, सर्वसम्मत। ल केन्द्रले हामी केन्द्रमा सर्वसम्मत गर्छौँ, तिम्रो स्थानीयदेखि चाहिँ सर्वसम्मत गरेर आऊ भनेर चाहिँ सबै नेताहरू बसेर अपिल गर्ने हो भने तलका साथीहरू सम्पूर्ण रूपले सर्वसम्मत गरेर आउन सक्छन्, त्यो तयार छन्। त्यसमा योगदान गर्न हामी तयार छौँ। अवस्था चाहिँ कस्तो सिर्जना भयो भने नेतृत्व को आउने भन्दा पनि महाधिवेशन हुने कि नहुने भन्ने कुराले नै अहिले त्यो नेतृत्व आउने कुरा छायामा परेको छ कि क्रियाशीलको विवाद पहिलो जडको रूपमा। यही सन्दर्भमा पनि नेतृत्व नयाँ ल्याउनु पर्ने त आफ्नो ठाउँमा छँदैछ। पार्टी सभापति आफै पनि उम्मेदवारको घोषणा गरिसक्नु भएको छ। मैले यसमा अलिकता राजरामजी मैले बिचमा थपेँ, जोडेँ पनि तपाईँलाई, फेरि पछि प्रसङ्गमा फेरि छुट्ला भनेर हैन। कस्तो छ भन्नुहुन्छ भने विशेष महाधिवेशन भनेको 4 वर्ष कार्यकालको लागि हुँदैन। मैले समाधान सजिलोसँग देखेको है। अजिलो पर्यो, क्रियाशील सदस्यको विषय पनि नटुङ्गाइ पनि नहुने छ, सबै साथीहरूलाई न्याय पनि दिनु छ। तर अहिले हामीले एकदम हतार गर्दा गर्ने त्यो भ्याइँदैन, हामीसँग समय रहेन भनेर भन्ने हो भने यो रेगुलर नियमित अधिवेशन हामी स्थानीय चुनाव पछाडि गरौँ हैन। स्थानीय चुनावसम्मलाई पार्टीको वैधता नमरोस् भन्नको लागि चाहिँ विशेष महाधिवेशन गरौँ।
त्यो भयो भने त हामीले अहिले घोषणा गरेर पनि यो भदौको 16, 17, 18 जुन नेतृत्वले चाहिँ मतलब तय गर्नुभएको छ कार्य त्यहीमा गर्न सकिन्छ होइन। किनभने त्यसको चाहिँ मतलब मतदाता को हुन् भन्ने कुरा फिक्स छ नि त, अलरेडी फिक्स छ नि त होइन। र अब तपाईँले पत्रकार महासङ्घीय अधिवेशन गरे जसरी 77 जिल्लामा चाहिँ मतलब बाक्सा राख्दिने ढ्वाङ राख्दिने हो भने त्यहाँ महाधिवेशन प्रतिनिधिहरू पुरा यो चाहिँ मतलब कोभिडको मापदण्ड मानेर पालना गरेर मत आएर खसालिदिनु सक्नुहुन्छ। 77 जिल्लाबाट खसेका मतका आधारमा जोडेर घोषणा गरिदिन सकिन्छ, परिणाम घोषणा गर्न सकिन्छ। होइन अझै नेताहरूलाई त मेरो रिक्वेस्ट छ के छ भन्दाखेरि विशेष महाधिवेशन गरिदिनुहोस्, विशेष सहमति बनाइदिनुहोस्। त्यो वडा त्यो जिल्ला जिल्लामा ढ्वाङै राख्नु नपरोस्, ढ्वाङ राखेर भोटै हाल्न नपरोस् होइन। एउटा विधि प्रक्रिया पुर्याउनेसम्मलाई पुर्याउनुहोस्। विशेष महाधिवेशनबाट विशेष एउटा कार्यसमितिको निर्माण गर्ने कुरामा जाउँ र त्यो चाहिँ मतलब मात्रै चाहिँ 6-7 महिना यो स्थानीय चुनावको भन्दा पछिमा नियमित अधिवेशन गर्ने गरी यो पिरियडको लागि मात्रै हुँदाखेरि बाँकीले पनि चित्त बुझाउनुहुन्छ होइन। र यो बिचमा भएको समयमा चाहिँ क्रियाशील सदस्यहरूलाई अत्यन्त पारदर्शी ढङ्गबाट भोलि हामी अनलाइनबाट पनि साथीहरू छुट्नु भएको छ र इच्छुक हुनुहुन्छ भने एप्लाई गर्नुहोस् है भनेर पनि अनलाइनबाट पनि मागौँ होइन। त्यो भएपछि चाहिँ मतलब अहिले केन्द्रले के भनेको थियो त्यो तपाईँले बताइदिने साबिकको क्रियाशील सदस्य सङ्ख्या जति छ त्यति मात्रै अहिले 100% मात्रै चाहिँ क्रियाशील भन्ने भनेर फारम जुन पठाइदिनु भयो त्यसले गर्दाखेरि कतिपय वडामा अत्यन्तै क्रियाशील भएका खटेका लागेका साथीहरूलाई पनि क्रियाशील सङ्ख्या पुगेन किनभने त्यहाँ पहिला क्रियाशील सङ्ख्या थोरै थियो। यो बिचमा सङ्गठन र साथीहरूले दुःख गरेर राम्रो बनाउनु भएको छ, धेरै साथीहरू समावेश हुनुभएको छ जसले तल स्थानीय चुनावमा प्रदेश चुनावमा प्रतिनिधि सभा चुनावमा सहयोग गरेर योगदान गरेरै आइसक्नुभयो। उहाँहरू अब त्यसका लागि चाहिँ मतलब पाउनको लागि सबै हिसाबले योग्य भइसक्नुभयो। तर उहाँहरूलाई चाहिँ यो सङ्ख्याको तपाईँको सीमितताका कारणले गर्दाखेरि पाउनु सक्नु भएन। त्यसै उहाँहरूमाथि पनि अन्याय भएको चोट भएको छ उहाँहरूलाई। त्यसैले त्यस्ता साथीहरूले पनि समेट्न पाउने गरी कुनै वडामा चाहिँ त्यति सङ्ख्या चाहिँदा पनि चाहिँदैन गएको छ होइन। र अहिले तपाईँको चाहिँ मतलब मैले सुनेको छु डाटा इन्ट्री भएकोमा 100% भन्दा बढी चाहिँ मतलब डाटाहरू इन्ट्री भयो। त्यस्तो नि हुन्छ कहीँ फारम त्यहाँ कति भन्दा 100% भनेको छ अनि त्योभन्दा बढी भरेर आयो कहाँ आयो? त्यो फारम कसले गर्यो? फारम प्रोड्युस गर्ने काम भनेको केन्द्रीय समितिले मात्रै गर्न पाउँछ, अरूले गर्दैन भन्छ। केन्द्रीय समितिबाटै गएको भनेर बुझ्नुपर्ने भएन। घुमाउरो बाटोबाट मतलब के भने अन्त कहीँबाट फारमै बन्दैन, निर्माणै गर्न पाउँदैन, केन्द्रले मात्रै दिने हो फारम। अब हामी जिल्ला सभापतिले गएर फारम बुझेको 100% भन्दा एउटा पनि दिएको छैन। त्यही कारणले गर्दा हामी 100% भन्दा एउटा पनि साथीले माग्दा पनि अनुरोध गर्दा आग्रह गर्दाखेरि पनि हामीले दिन सक्दैनौँ होइन। तर अब अहिले इन्ट्री भएर चाहिँ त्योभन्दा बढी आउँछ भने फारम कहाँ गयो? त्यसकारण यो सबै जटिलताहरूलाई समाधान गर्नको लागि पनि के हुन्छ भने यो समय हुन्छ। अहिले विशेष महाधिवेशन गरेर चाहिँ मतलब यो समस्या टार्यौँ भने वैधताको विषयलाई चाहिँ इन्स्योर गऱ्यौँ भने अनि त्यस पछाडि स्थानीय चुनावभन्दा पछि गर्दाखेरि त त्यो बिचमा त क्रियाशील सदस्यहरू काम गरेर नि पाइयो। पार्टीभित्र यहाँले पुर्याउनु भएको योगदान र यहाँको जुन खटाइ छ त्यसले पनि तपाईँको आफै पनि पार्टीभित्रको एउटा पहिचान छ। नेपाली काङ्ग्रेस केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानको पहिलो कार्यकारी निर्देशक भएर यहाँले काम गर्नुभयो। गणेशमान बलिदान अभियानको पनि तपाईँ संयोजक भएर काम गर्नुभयो र बिपी विचार यात्राको पनि तपाईँ संयोजक भएर काम गरिरहँदाखेरि देशमा रहेका जनता र काङ्ग्रेस कार्यकर्ताले दिएको सन्देश चाहिँ के छ तपाईँलाई? बहुत मिठो प्रसङ्ग तपाईँले जोड्नुभयो। मलाई अहिले पनि गौरव लाग्छ नेपाली काङ्ग्रेसका संस्थापक नेताहरू बिपी कोइराला, गणेशमान सिंहको संयोगले त्यति जतिखेर म कार्यकारी निर्देशक थिएँ त्यही बेलामा उहाँहरूको शतवार्षिकी परेको थियो र त्यसको सम्मान स्वरूप उहाँहरूप्रति आदर स्वरूप के कार्यक्रम गर्न सकिन्छ भनेर प्रतिष्ठानभित्र छलफल भयो। हुँदाखेरि वास्तवमा यो त्यतिखेरको केन्द्रीय यो प्रतिष्ठानको प्रमुख पार्टी उपसभापति रामचन्द्र पौडेल दाइ हुनुहुन्थ्यो। उहाँले नै यी कार्यक्रमहरूको खाका ल्याउनुभयो, प्रस्ताव गर्नुभयो। हामी खुसीले एकदम उल्लेखित भयौँ होइन। र यो कार्यक्रम गर्नको लागि हामी सम्पूर्ण रूपले समर्पित भयौँ। जिल्ला जिल्लाका साथीहरू समन्वय गयौँ। उहाँहरूले पनि यो कार्यक्रमको चाहिँ मतलब बनाउनको लागि सहयोग गर्नुभयो। विराटनगरदेखि
2004 सालमा मजदुर आन्दोलनको सिलसिलामा बिपी कोइराला लगायत 6 जनालाई त्यो बेलाको त कुनै अरू यातायातको थिएन, हिँडाएर चाहिँ मतलब ल्याउँदाखेरि पूर्वी पहाडी जिल्लाहरूको कहाँ कहाँ कुन कुन ठाउँमा उहाँहरूलाई स्टेसन गर्दै राख्दै राति बास बसाउँदै उहाँ कहाँ कति मान्छे जम्मा हुँदै भेट्दै के गरेर ल्याएको थियो, त्यो जति हामीले इन्फर्मेसन पुरानो लिन सक्यौँ त्यसका आधारमा हामीले रुटहरू निर्धारण गऱ्यौँ। र आउँदाखेरि मलाई के लाग्यो भन्नुहुन्छ भने रियल नेपाल चिन्ने अवसर त पर्सनल्ली मैले पनि प्राप्त गरेँ। जहिले पनि हामी सुदूरपश्चिम अविकसित होइन, मध्यपश्चिम पनि अविकसित भनेर चाहिँ पढ्थ्यौँ सुन्थ्यौँ, तर वास्तवमा पूर्वी पहाडी जिल्ला पनि यति ज्यादा चाहिँ मतलब समस्यामा रहेको, अविकसित अवस्थामा रहेको होइन, डाँडा काँडाका नागरिकहरूको जुन चाहिँ मतलब अप्ठ्यारा अवस्थाहरू भएको, यातायातको केही सुविधाहरू पनि नभएको होइन, यो अवस्था जुन देखियो है, वास्तव मेरो लागि त मतलब पाठशाला नै भयो ती दिनहरू है। र बिपीका विचारहरू हामीले जनताका बिचमा सम्प्रेषण गर्न पायौँ। त्यतिखेरको पुस्ताले त सम्प्रेषण गर्नु नै भएर चाहिँ, त्यसले गर्दा त्यो 15 सालको रिजल्ट हेर्ने हो भने पूर्वी पहाडी जिल्लामा अलमोस्ट काङ्ग्रेसले चुनाव जितेको होइन। अहिले यो बिचमा के भयो त भन्दाखेरि ती धेरै जिल्लामा फेरि काङ्ग्रेस चुनाव हार्ने कमजोर भएको भनेपछि त यस्तो ग्याप भएछ नि है। यो बिचमा पञ्चायत कालले त काङ्ग्रेस र जनताको बिचमा पूर्वी पहाडी जिल्लाहरूमा यस्तो ग्याप बनाएको अवस्था रहेछ। हामी त्यतिखेर गएर बल्ल के भने त्यो बेला बिपीको विचारको हामीले कपीहरू पनि निकालेका थियौँ। प्रोग्रामहरूमा ठाउँ ठाउँमा फेरि हामी हिँड्या मात्रै होइनौँ, आधा घन्टा 1 घन्टा हिँड्यो, एउटा बस्ती आउँथ्यो, कार्यक्रम गर्ने, काहीँ हाजिर जवाफ कार्यक्रम गर्ने, विषयहरू बिपी र बिपीका विचारसँग सम्बन्धी हुन्थे, काहीँ निबन्ध के अरे काहीँ चाहिँ मतलब वक्तृत्व गर्ने बिपीकै विचारहरूसँग सम्बन्धी गर्ने, काहीँ सांस्कृतिक कार्यक्रम गर्ने त्यही बिपीकै विचारहरूसँग जोडिएर गर्ने, काहीँ सानसानो सभा नै गर्ने, मन्तव्यहरू राख्ने, काहीँ त ठुला सभाहरू पनि गऱ्यौँ। कतिपय ठाउँमा त केन्द्रीय नेतृत्वहरू कुनै ठाउँमा को नेता पुग्नुभयो। त्यसले गर्दा एउटा वैचारिक रूपले नयाँ चाहिँ मतलब स्पन्दन कम्पन एउटा भाइब्रेसन ल्याउन सक्यौँ भन्ने मलाई लाग्छ। मलाई त्यसमा आत्मगौरव पनि छ। त्यसै गरी गणेशमान बलिदान अभियान जुन तपाईँले भन्नुभयो, गणेशमान हाम्रो एउटा ठुलो राजनीतिक मिथक हो। हेर्नुहोस्, साँच्चै भन्नुहुन्छ नि त्यो किम्बदन्तीको गर्दा पनि हुन्छ। जेलबाट त्यतिखेरको राणाको जेलबाट होइन, जेलबाट तोडेर निस्किने, त्यो बेलाका परिस्थितिमा कहाँ कहाँ कसरी पुग्नु होला त्यो बेलाका जनजीवनहरू सम्झ्यौँ होइन। त्यसरी उहाँ जुन जुन रुट भएर इन्डिया भारत पुग्नुभयो, पछि उहाँलाई फेरि ठोरीमा पक्रेर जुन बाटो हुँदै काठमाडौँ जेल ल्याइयो, यो दुवै रुटमा पनि हामीले यात्राहरू गऱ्यौँ र पुराना त्यो मेमोरीहरू बाँकी रहेका बुढा चाहिँ आमा बुवाहरूलाई पनि भेट्यौँ होइन। यसरी गणेशमानजी यो हिसाबले आउनुभएको थियो भन्छन्, उता यो हिसाबले बिपीहरू 6 जना लिएर आएको थियो भन्छन्। त्यसले गर्दा हामीले धेरै भावुक पनि बनायो। हजुर, कार्यक्रमको हामी एकदमै अन्तिममा छौँ। आज तिनै लौह पुरुष गणेशमानका छोरा प्रकाशमान सिंह पार्टीको सभापतिको दाबी गर्दै हुनुहुन्छ। एकातिर पार्टी सभापति आफै दाबी गर्दै हुनुहुन्छ, अर्कोतिर वरिष्ठ नेता पौडेल पनि त्यसको दाबी गर्दै हुनुहुन्छ। र मैले यहाँ जोड्न खोजेको लौह पुरुष गणेशमानका पुत्र प्रकाशमान सिंह पनि आज त्यो दाबी हुनुहुन्छ। त्यस्तै गरी तपाईँले बिपी विचार यात्रा गरिरहनुभएका उनै महामानव बिपी कोइरालाका पुत्र शशाङ्क कोइराला पनि पार्टी सभापतिको दाबी गर्दै हुनुहुन्छ। पारिवारिक पोलिटिकल लिगेसी समातेर शशाङ्क कोइराला पनि त्यसको दाबी गर्दै हुनुहुन्छ। पार्टीमा उत्तिकै महत्त्वपूर्ण स्थान राख्ने महेन्द्र नारायण निधिका सुपुत्र विमलेन्द्र निधि पनि त्यो लाइनमा हुनुहुन्छ, पार्टी सभापतिको लाइनमा हुनुहुन्छ। मैले यी सबै कुरालाई जोडेर कार्यक्रमको अन्तिममा पनि भएको हुनाले अबको काङ्ग्रेसमा आउने नेतृत्व र नेतृत्वले लिने कार्यदिशा चाहिँ कुन किसिमको हुन्छ? पहिलो कुरा त तपाईँहरूले केही नामहरू लिनुभयो, केही नामहरू छोड्नु पनि भयो। उहाँहरू कृष्ण प्रसाद भट्टराई सबै होइन, उहाँहरू सबैजना पार्टी सभापति बन्ने योग्यता चाहिँ पुर्याइसक्नु भएको छ। उहाँहरूको काँधमा पार्टीको जिम्मेवारी दिने हो भने पार्टी उहाँहरूले चलाउन सक्ने क्षमता राख्नुहुन्छ। उहाँहरूको त्यो ब्याकग्राउन्ड पनि छ, उहाँहरूको त्यो परिपक्वता खारिएको अवस्था पनि छ र पार्टी सङ्गठन र साथीहरूको चाहिँ गाह्रो साङ्ग्रो सबै बुझ्नु पनि भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको दाबीको विषय म सबैलाई सम्मान गर्छु। रह्यो कुरो के भन्दाखेरि जब महाधिवेशन हुने नै स्थितिमा पुग्छ र अब उम्मेदवारीकै विषय हुन्छ भनेपछि त्यतिखेर चाहिँ लाइक माइन्डेड नेताहरू
कतिपय के भन्दाखेरि विचारका हिसाबले समानता राख्ने नेताहरू एक ठाउँमा आउँछन्। फेरि एउटा कुरो के भने पार्टीको महाधिवेशनभित्र पार्टीभित्रको आन्तरिक चाहिँ मतलब विचार समूहहरू बन्यो भने त्यसलाई अन्यथा ठान्नु पनि हुन्न होइन। विचार शून्य भएर समूह बन्यो भने मात्रै समस्या हो। नीति शून्य, तपाईँले अघि भने जस्तो कार्दैछ शून्य होइन, त्यो चाहिँ हिसाबले मात्रै नेता बन्छ भने त नीतिले नेता बनाउने हो है, विचारले नेता बनाउने हो। र त्यो किसिमको ब्याकग्राउन्ड पनि मान्छेले हेर्छ र भोलि चाहिँ मतलब योसँगको नेतृत्व यतिसम्म भयो भने हुन्छ भनेपछि त्यो लाइक माइन्डेड नेताहरू एक ठाउँमा बसेर उहाँहरूका बिचबाट को कुनमा बसेर जिम्मेवारीमा रहेर अगाडि बढ्ने भन्ने कुराहरू त्यो उहाँहरूले तय गर्नुहुन्छ। र हिजो एउटा नेताहरूको राम्रो पछि चाहिँ के थियो भन्दाखेरि ल हामी त्यो गर्छौँ, एउटै उसमा हामी तयार छौँ। यदि त्यस्तो भयो भने जिल्ला सभापतिहरू तपाईँहरूले पनि मतलब के भन्दाखेरि कलेक्टिभली बसेर ल नेताजीहरू तपाईँहरू यसरी चाहिँ मतलब अगाडि आउनुपर्छ, यो हिसाबले बस्दाखेरि चाहिँ उपयुक्त हुन्छ भने तपाईँहरूको पनि धारणा दिनुहोस्। तपाईँहरूको चाहिँ मतलब सामूहिक आवाजलाई हामी स्वीकार्न तयार छौँ भनेर लगभग सबै नेताहरूको एउटै आवाज थियो। अधिकतम युवा महाधिवेशन प्रतिनिधि आउँदै गर्दाखेरि पुस्ता हस्तान्तरणको सम्भावना कति छ? होइन, पुस्ता हस्तान्तरण यो आवश्यक पनि छ। कुन तहसम्म कसरी पुग्ने पुस्ताहरूले चाहिँ मतलब जिम्मेवारी समात्दै जाने भन्ने कुरा पनि छ। र म चाहिँ अझ के भने यो वंशान्तरण पुस्तान्तरण भन्नुभन्दा रूपान्तरण महत्त्वपूर्ण हो भन्ने जहिले पनि राख्छु। यदि तपाईँ वृद्ध भएर पनि अहिलेका युथहरूको सब चाहिँ मतलब आवाजहरूलाई स्पन्दनहरूलाई होइन चाहना र भावनालाई नेतृत्व गर्न सक्नुहुन्छ भने उमेरले केही बिगार्दैन होइन। अमेरिकामा जोन बाइडेन त मतलब के भन्दाखेरि पछिल्लो राष्ट्रपतिभन्दा धेरै बुढो नै हुनुहुन्छ नि होइन, तर उहाँले यत्रो समर्थन किन पाउनु भएको छ भन्दाखेरि उहाँको हेर्नुहोस् जोस जाँगर विचार सबै हिसाबले युवै हुनुहुन्छ। त्यसै युवा भनेको उमेरले होइन, विचार र कार्यक्रमले हुनुपर्छ, प्रतिबद्धताले हुनुपर्छ। हस्, यहाँले आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँले पनि यो अवसर दिनुभयो, यहाँलाई हार्दिक हार्दिक धन्यवाद। दर्शकबिन, आज हामीले नेपाली काङ्ग्रेसको आसन 14औं महाधिवेशनको विषयवस्तुलाई समेटेका छौँ कि पछिल्लो समयमा महाधिवेशन समय तोकिएको समयमै नहुने सम्भावना बढ्दै गइसके पछाडि अब के हुन्छ त, काङ्ग्रेसले कति समयमा महाधिवेशन गर्ला र अब आउने काङ्ग्रेसको नेतृत्व र नेतृत्वलाई लिने कार्यदिशा के होला भन्ने विषयमा नेपाली काङ्ग्रेसका नेता मधु आचार्यसँग आज हामीले कुराकानी गऱ्यौँ। आजको माउन्टेन संवाद यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।